आज जुन रेकर्ड भएको छ यसको विषयमा धेरैवटा पालामहरू पहिलो नम्बर चाहिँ पहिलो विश्वव्यापी अनलाइन पालाम छ कि यो किताबको सेकेन्ड हकदार भन्छु म चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रसारसम्म सङ्गीतमा म सानैदेखि अलिकति गीत सङ्गीततिर चाहिँ अलिकति रुचि भएको कारणले चाहिँ अहिले चाहिँ यो गीत सङ्गीततिर नै लाग्यो भन्नु अहिले राम्रै छ अब बिस्तारै आउँदैछ गीतहरू रेकर्ड पनि हुँदैछ सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज मेरो चाहिँ यो पालाम प्रतियोगितामा चाहिँ दोस्रो हुनु एउटा मेरो जिन्दगीमा सङ्गीतको त्यो एउटा बाटो नै जस्तो लाग्छ कि मलाई किनभने अनलाइन पालाम प्रतियोगिताले चाहिँ मलाई एउटा राम्रो बाटो दिएको छ होइन एउटा बाटोको रूपमा लिएको छु मैले चाहिँ अहिले अब बिस्तारै गर्दै जाँदा राम्रै हुँदैछ अब बिस्तारै कामहरू पनि अहिले आएर अहिले अब हल्का बिजी पनि हुँदैछु होइन अब गीतहरू पाइरहेछौँ अब सबैले दिँदै हुनुहुन्छ रेकर्डिङहरू कहिलेकाहीँ अब सुटिङहरू त्यस्तै हुँदैछ पहिले चाहिँ चाहे अब धेरै जस्तो नेपालीहरू पनि गाउने गर्थे तर अहिले आएर चाहिँ यो एउटा हामी यो पालाम सेक्टरबाटै आएर होला अलिकति लिम्बू पालाम लिम्बू गीतहरूलाई नै अलिकति पछि राखिरहेको छ पहिला मलाई उस्तै नै लाग्छ अब नेपाली पनि सेम हो अब यता हाम्रो लिम्बू भाषा पालामहरू त अब आफ्नै कल्चरहरूको भइगयो यो त अब हामी सबैले जान्नै पर्ने कुरा हो र सजिलो हुनै पर्नुपर्छ जस्तो लाग्छ मलाई अब फरक भनेको अब गीत सङ्गीत हो अब लिम्बू भाषा पालामहरू पनि अब गीत नै हो अब नेपाली पनि गीतै हो अब यसको मूल आधार चाहिँ अब सङ्गीत नै हो म त्यति धेरै अब फरक नै छ चाहिँ भन्दिनँ अब एउटा फरक भनेको के भनेको चाहिँ अब लिम्बू पालामहरू लिम्बू गीतहरू भनेको अब एउटा हाम्रो लिम्बू समुदायभित्रको लागि मात्रै भयो होइन अब नेपाली गीत सङ्गीत भनेको चाहिँ एउटा राष्ट्रिय भाषा नै भयो त्यति नै होला फरक तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज
सम्पूर्णलाई एकदमै धेरै धेरै हृदयबाट नै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले मलाई जति पनि गीत सङ्गीतमा मलाई सहयोग सपोर्ट माया आशीर्वाद दिनुहुने सबैजनालाई एकदमै हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हाम्रो एकदमै माया गर्नुहुने हाम्रो मनु नेम्बाङ दिदी, उहाँले भर्खरै एउटा उहाँले एउटा पालम स्पोन्सर गर्नुभएकोमा, मलाई गाउने एउटा मौका दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो युकेमा हुनुहुन्छ हाम्रो रिता फोम्बु ठुली फुकु, उहाँको पनि उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले स्पोन्सर गर्नुभएको एकदमै मिठो पालम होइन लय शब्द पनि उहाँकै रहेको छ, एकदमै मिठो पालम गाउने मौका दिनुभएको छ, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद फुकु भन्न चाहन्छु। र त्यसै गरी हाम्रो गीत सङ्गीतभित्र रहेर चाहिँ मलाई पालामको शब्दहरू लेखेर हरेक ठाउँहरूबाट हरेक तरिकाले चाहिँ मलाई सहयोग गरिरहनुहुने एकदमै आदरणीय गीतकार सुवर्ण नेम्बाङ दाजुलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि मलाई माया गर्नुहुन्छ, जतिले साथ सहयोग गरिदिनु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ म हृदयबाट नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ एभरेज न्युज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी, तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारसम्म पहिलो विश्वव्यापी अनलाइन पालम प्रतियोगिताको सेकेन्ड हकदार भन्छु म चाहिँ शिवसम्म भेटलाई एकदम अहिलेको यङ जेनेरेसनमा अलिकति पालामहरू हाकपारेहरू कम्पनीहरू चाहिँ एकदम कमी भएको बेला अब भाइले अहिले छाइराख्दाखेरि एकदमै खुसी लागेको छ। उहाँको आवाज एकदम दमदार अनि मिठास छ, एकदमै बोल्ड भोकल पनि छ, अनि अब उहाँले जुन गाउनुहुन्छ एकदमै गाउँतिर अलिकति अर्ग्यानिक आवाजहरू भेटिन्छ, अब त्यही कारणले पनि अब भाइ अब सेकेन्ड हकदार पनि भन्नुभयो। त्यसैले अहिले चाहिँ उहाँले धेरै गीत पालामहरू गाउनु रेकर्ड गरिराख्नु भएको छ, त्यसमध्येबाट आजको जुन यो हामीले रेकर्ड गरिसकेको पालाम चाहिँ आदरणीय दिदी गीतकार गायिका पनि हुनुहुन्छ रिता पोम्बो ठुली, अहिले हाल युकेमा हुनुहुन्छ, उहाँले भाइको लागि स्पोन्सर गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। दिदीले हामी जतिको भाइ बहिनीहरूलाई धेरैलाई माया गरेर उहाँले अन्य कलाकारहरूलाई पनि यसरी सपोर्ट गरिराख्नु भएको छ, उहाँले स्पोन्सर हुनुभएको छ, उहाँले नै लेख्नुभएको, उहाँले नै लय सङ्कलन गर्नुभएको रिता पोम्बो ठुली दिदीको पालाम चाहिँ मैले र शिवसम्म त्यो भाइलाई आज सफल भयो, रेकर्डिङ सफल भएको छ, आशा छ राम्रै हुन्छ होला र धेरैले मन पराइदिनुहुन्छ होला भन्ने लागेको छ। साथै अब मैले पनि एउटा भाइको लागि भनेर मेरो पुरानो एउटा लय थियो, त्यसैलाई मैले भाइको आवाजमा चाहिँ एकदम मिठो सुनेको थियो, मैले पनि भाइलाई एउटा स्पोन्सर गरिदिएको छु, त्यसको पनि रेकर्डिङ सम्पन्न भएको छ। साथै अर्को पनि लय एकदमै यङ जेनेरेसनलाई अलिकति टार्गेट गरौँ कि भन्ने हिसाबले बनाएको एउटा भाका थियो, पनि मैले
वार्ता मैले नै सङ्कलन गरेको छु, त्यसको पनि रेकर्डिङ सम्पन्न भएको छ। यसमध्येमा दुईवटा तिनवटा पालाम चाहिँ आदरणीय काका सुवर्ण नेम्बाङज्यूले लेखिदिनु भएको छ। एकदमै धेरै सहयोग गर्नुहुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ। विभिन्न क्षेत्रबाट उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। गीत लेखेर हुन्छ, माया गरेर हुन्छ, सम्झाएर हुन्छ, बुझाएर हुन्छ, धेरै कुराहरू उहाँबाट पनि हामीले साथ सहयोग पाइराखेको छौँ। उहाँ अहिले मातृशोकमा पर्नुभएको छ। अब उहाँको अचानक नसोचेको कामहरू भयो, मम्मीको मेरो चाहिँ बोजू हुनुहुन्छ, बोजूको मृत आत्माको चिरशान्तिको कामना गर्दैछौँ। हाम्रो यो विश्वव्यापी अनलाइन पालाम प्रतियोगिता सम्पूर्ण टिमको तर्फबाट र हाम्रो तर्फबाट एकदमै हार्दिक सम्वेदना प्रकट गर्दछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसरी नै विभिन्न धेरै कलाकारहरूलाई सहयोग गर्नुभएको छ, गरिराख्नुहुन्छ भन्ने आशा राखेको छु। श्रोतालाई हामीलाई माया गरिदिनुहोस्, हाम्रो युट्युब च्यानललाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। हाम्रोबाट तपाईँहरूले धेरै सुन्नुहुने भनेको हाकबारे पालाम ख्याली दुहा ताम्केहरू नै हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यदि नयाँ नयाँ भाकाहरू, नयाँ नयाँ के भन्छ गीत सङ्गीतहरू सुन्नु यदि इच्छा छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई एभरेस्ट टेलिभिजनलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारसम्म। तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज।